धेरै मन्त्रीहरू बनाएर, मन्त्रीहरूलाई भागबण्डा दिएर, मन्त्रीहरूलाई भ्रष्टाचारको निम्ति अवसर दिएर देशको प्रगति हुने होइन, देशले समृद्धि प्राप्त गर्ने होइन। त्यसकारण देशलाई समृद्धितर्फ अगाडि बढाउनको निम्ति गन्तव्य समाजवाद तय गर्नु जरुरी छ। यदि संविधानले गन्तव्य समाजवादको यात्रा अवरोध गर्छ भने यो संविधानलाई च्यातेर फाले हुन्छ। राष्ट्रघात गर्ने संविधान चाहिएको छैन। एमसीसी सम्झौतालाई संविधानभन्दा माथि राख्न राजनीतिक दलहरूलाई स्वतन्त्र बनाउने संविधान चाहिएको छैन। यस्तो सम्झौता खारेज गरेर वैज्ञानिक समाजवादको निम्ति जनमत संग्रह घोषणा गर्नतर्फ यदि सत्तासीन गठबन्धनका दलहरू तयार नहुने हो भने यहाँ राजनीतिले जुनसुकै अवस्थामा कोल्टे फेर्न सक्ने सम्भावना बढेर गएको छ। राजनीतिक दलहरू अहिले देश सङ्कटमा परिरहेको बेला विस्थापित भइसकेको राजतन्त्रलाई पनि केही स्पेस दिने गरिकन अगाडि बढ्न सकिन्छ भने देशभक्त शक्तिहरू एक ठाउँ उभिएर राष्ट्रघातका विरुद्धमा आन्दोलित हुनुपर्छ भनेर गृह कार्य गरिरहेको अवस्था छ। सत्तासीन गठबन्धन राजनीतिक दलका नेताहरू तपाईहरूको संसदीय व्यवस्थालाई यदि देशको हितमा सञ्चालन गर्न सक्नुहुन्छ भने यही हो तपाईहरूको निर्णायक घडी आइपुगेको छ। होइन विदेशी साम्राज्यवादीहरूको अखाडा यो देशलाई बनाएर साम्राज्यवादीहरूको आशीर्वाद प्राप्त गरेर नेपाली जनताका टाउका फुटालेर नेपाली जनताको शासक बन्छु भन्ने तपाईहरूको दुस्वप्न हो भने अफगानिस्तानबाट लखेटिएका राष्ट्रपति अशरफ घानीको अवस्था तपाईहरूले भोग्नुपर्ने छ। आजको जनचासोको 134 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अमेरिकाले सुरु गरेको इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गत गठन भएको क्वाड सक्रिय देखा पर्न थालेको छ। क्वाड मातहतका 4वटा देशहरू अमेरिका, भारत, अस्ट्रेलिया र जापान, यी 4वटा देशहरूले चीनलाई घेराबन्दी गर्ने घोषित लक्ष्य अनुरूप चीनको ताइवानमा घेराबन्दी सुरु गरिरहेका छन्। चीनले पनि ताइवानबाट चर्को चेतावनी दिएको छ। कुनै पनि बेला परिस्थिति उत्तेजक हुन सक्छ र विस्फोटक अवस्थातिर जाने सम्भावना बढेर गएको छ। ताइवानमा एकातर्फ गतिविधि बढाइरहेको बेला भारतीय सीमा क्षेत्रको लद्दाखमा भारतीय सेनाले पनि आफ्नो उत्ताउलो गतिविधिहरू देखाइरहेका छन्। उनीहरूले ड्रोन उडान गरिरहेका छन् र चिनिया सेनालाई त्यतातिर पनि अल्मल्याउने प्रयास गरिरहेका छन्। यी गतिविधिहरूले चीनलाई उत्तेजित त बनाउँछ नै, उनीहरूले चीनलाई प्रतिरक्षाको निम्ति जुनसुकै कदम चाल्न पनि उत्तेजित बनाइरहेका छन्। चीनले खबरदारी गरिरहेको छ र आफ्नो प्रतिरक्षाको निम्ति उसले पनि आफ्नो होसियारी अपनाइरहेको छ। चीनले आफ्नो होसियारीको निम्ति पाकिस्तानबाट पनि सहयोग लिन सक्ने बलियो सम्भावना देखा परेको छ। पाकिस्तानबाट सहयोग हुन थाल्यो भने भारतले 2 वर्षदेखि कर्फ्यू जारी गरेर जनतालाई घरभित्रै थुनेर राखिरहेको काश्मीर क्षेत्रमा केही गतिविधिहरू हुन सक्ने सम्भावना बढेर गएको देखिएको छ। अफगानिस्तानबाट अमेरिकी सेना बाहिरिए लगत्तै अमेरिकाले पराजय बोध गरेको छ। त्यो पराजय बोधलाई विजय हासिल भएको रूपमा प्रस्तुत गराउन र उसको लक्ष्य त यो थियो, अफगानिस्तानबाट बाहिरिनुको लक्ष्य यो थियो भन्ने कुरा साबित गराउनको निम्ति चीनका विरुद्ध उत्ताउला गतिविधिहरू गरिरहेको छ, जसले गर्दा चीन बाध्यात्मक रूपमा अमेरिका विरुद्ध जाइलाग्नुपर्ने, अमेरिकाले गर्ने आक्रमणका विरुद्ध प्रतिरक्षात्मक कारबाहीमा उत्रिनुपर्ने परिस्थिति सृजना भएको छ। चीनले आफ्नो सुरक्षालाई बलियो बनाएर खबरदारी गरेको छ। उले ताइवानको समुद्री क्षेत्रमा आफ्नो सुरक्षा देखाइरहेको छ। उसले पनडुब्बी जहाज प्रदर्शन गरिरहेको छ।
उले अग्ला अग्ला पर्खालहरू समुद्रमै देखाएको छ। त्यसले गर्दा अमेरिकाको आक्रमण, भारतको आक्रमण, जापान र अस्ट्रेलियाको सहयोगमा जो गर्न खोजिएको छ, यसबाट चीनलाई केही असर पुग्ने छैन, उसले ध्वस्त बनाएर छोड्नेछ भन्ने कुरा अनुमान गर्न सकिन्छ। किनभने चीनका राष्ट्रपति सी जिनपिङले भारतबाट नेपाल हुँदै चीनतर्फ फर्कने क्रममा नेपाली धरतीमा उभिएर उहाँले भन्नुभएको थियो, चीनका विरुद्ध यदि कसैले षड्यन्त्र गर्छ भने उसको हड्डी धुलो बनाएर छोडिनेछ भनेर चेतावनी दिनुभएको थियो। आज जुन गतिविधि भइरहेको छ, यही गतिविधिलाई सङ्केत गरेर सम्भवतः सी जिनपिङले यस्तो चेतावनी नेपाली धरतीमा उभिएर गर्नुभएको हुन सक्दछ। यता नेपालमा अमेरिकी योजना एमसीसी का लागि गठन भएको, नेपाल सरकारले गठन गरेको एमसीए नेपालले नुवाकोटमा जग्गा अधिग्रहण गरेर स्थानीयहरूबाट खरिद गरेर जम्मा गरेको जग्गा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कब्जा गरेको घोषणा गरेको छ। लगभग 300 रोपनी भन्दा बढी जग्गा त्यहाँ स्थानीयहरूबाट एमसीए नेपालले खरिद गरेको थियो र एमसीसी का लागि त्यहाँ परियोजना स्थल बनाउने भनेर सब स्टेशन निर्माणका निम्ति गतिविधिहरू सुरु भइरहेका थिए। त्यहाँ भारतीय कामदारहरू, त्यहाँ नेपाली कामदारहरू छैनन्, सबै भारतीय कामदारहरू रहेका छन्। त्यहाँ ठेकेदार पनि भारतीय कम्पनी रहेको छ। भारतीय कम्पनी ठेकेदार र भारतीय कामदारहरूको गतिविधि देखिएपछि त्यहाँका स्थानीयवासीहरू पनि यो पक्कै पनि विदेशीहरूको स्वार्थको निम्ति हो भन्ने निष्कर्षमा पुगेका छन्। त्यहाँ विप्लव नेतृत्वको नेकपाका ठुलो सङ्ख्यामा कार्यकर्ताहरू पुगेर नेकपाको झण्डा गाडेर त्यो जग्गा कब्जा गरिएको घोषणा गरिएको छ। त्यो जग्गा कब्जा गरिए लगत्तै विप्लव नेतृत्वको स्थानीय नेकपाले घोषणा गरेको छ, त्यो जग्गा जसले एमसीए नेपाललाई बिक्री गर्नुभएको थियो उहाँहरूले आफ्नो जग्गा आफैले भोग चलन गर्न सक्नुहुन्छ। आफैले भोग चलन गर्दा यदि एमसीए नेपालले अवरोध गर्छ, एमसीसीले अवरोध गर्छ भने त्यस बखतमा नेपाल कम्युनिस्ट पार्टीले तपाईहरूको प्रतिरक्षा गर्नेछ। एमसीए नेपालका विरुद्ध नेपाल कम्युनिस्ट पार्टीले जुनसुकै कारबाही पनि अगाडि बढाउन सक्नेछ भनेर चेतावनी दिएपछि एमसीए नेपालमा कार्यरत स्थानीय कर्मचारीहरू आतंकित भएका छन्, त्रसित भएका छन्। नेपाल सरकारले अमेरिकासँग एमसीसी सम्झौता गरेपछि त्यो सम्झौता अन्तर्गत एमसीए नेपाल गठन गरिएको छ। तथापि एमसीसी सम्झौतामा स्पष्ट रूपमा लेखिएको छ यसलाई संसदबाट अनुमोदन गराइनेछ। संसदबाट अनुमोदन नगराइँदै एमसीए नेपाल गठन गरिनु गैर कानुनी सम्झौता विपरीतको काम थियो। एमसीए नेपाल मातहतमा जग्गा खरिद गर्ने काम असंवैधानिक थियो, गैर कानुनी थियो, नेपालको राष्ट्रहित विरुद्ध थियो। नेपाल राष्ट्रको हित विरुद्ध मात्र होइन, उसले राष्ट्रघात गरिरहेको छ। त्यसकारण त्यसका विरुद्ध जनता आन्दोलित भइरहेको अवस्थामा जग्गा खरिद गर्ने, त्यहाँ परियोजना निर्माण गर्न थाल्ने, राष्ट्रको ढुकुटी खर्च गर्ने जस्ता कामहरू एमसीए नेपालले गरिरहेको छ। एमसीए नेपालले अमेरिकासँग गरिएको एमसीसी सम्झौता नेपालको हितमा छ, राष्ट्र हितमा छ। यसले नेपालमा ऊर्जा उत्पादन गर्छ, यसले सडक सञ्जालको विकास गर्छ भनेर भ्रमात्मक प्रचार गरिरहेको छ। तर एमसीसी सम्झौतामा स्पष्ट रूपमा लेखिएको छ नेपालले कुनै पनि परियोजनाहरू निर्माण गर्ने बेलामा भारत सरकारसँग अनुमति लिनुपर्ने छ। एकातिर उक्त सम्झौतामा परियोजना चयन गर्ने बेला, परियोजना तयार गर्ने बेलामा भारत सरकारको अनुमति लिनुपर्ने छ भनिनु र नुवाकोटको रातामाटेमा सुरु गर्न थालिएको एमसीए नेपाल मातहतको उक्त परियोजना स्थलमा भारतीय ठेकेदार कम्पनी र भारतीय कामदारहरूको चहल पहल देखिनुले यो कसको स्वार्थमा काम हुन लागिरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। नेपालमा जति पनि सब स्टेशनहरू निर्माण हुनेछन् ती सबै सब स्टेशनहरूमा
अमेरिका र भारतको स्वामित्व हुने निश्चित छ। एमसीसी सम्झौताले स्पष्ट गरेको पक्ष यो। त्यसकारण नेपालको कुनै पनि स्वामित्व हुन नसक्ने यो सम्झौताले नै स्पष्ट गरिरहेको छ। भारतको सहमति बेगर योजना तय गर्न नपाइने, योजना चयन गर्न नपाइने, योजनाबाट उत्पादित विद्युत भारतको गोरखपुरमा भण्डारण गर्नुपर्ने, गोरखपुरमा भण्डारण गरिसकेपछि गोरखपुरले अथवा भारतले जति मूल्यमा नेपाललाई उपलब्ध गराउँछ त्यति मूल्य लगानी गर्नुपर्ने नेपालको बाध्यता हुनेछ। भनेपछि नेपालले नेपालमै उत्पादन गरेको विद्युत भारतबाट खरिद गर्नुपर्ने अवस्थामा यहाँका राजनीतिक दलका नेताहरूले नेपाललाई पुर्याइरहेका छन्। यो स्पष्ट रूपमा भारत र अमेरिकाको उपनिवेश बनाउनको निम्ति यो एमसीसी सम्झौता गरिएको हो भन्ने कुरा स्पष्ट छ। त्यसकारण यो एमसीसी सम्झौता खारेज गर्नको निम्ति नेपाली जनताले यसको विरुद्धमा आन्दोलित हुनुको विकल्प छैन। विप्लव नेतृत्वको नेकपाले जसरी परियोजना स्थल कब्जा गरेको छ त्यसै गरी सबै एमसीसी सम्झौतालाई बुझेका एमसीसी सम्झौता राष्ट्रघाती छ। एमसीसी सम्झौता नेपालमा लागू गरिनु हुँदैन। एमसीसी सम्झौताले नेपाललाई अमेरिकाको उपनिवेश गराउन खोजिरहेको छ। एमसीसी सम्झौताले छिमेकी देश चीनलाई घेराबन्दी गर्ने रणनीति अख्तियार गरेको छ। नेपाललाई युद्धस्थल बनाउने दूरगामी लक्ष्य लिएको छ भन्ने कुरा बुझेका सबै देशभक्त नेपालीहरूले एमसीसी सम्झौता खारेज गर्नको निम्ति सडकबाट खबरदारी गर्नुको विकल्प छैन। सरकारले गर्नुपर्ने काम गरिरहेको छैन। 3 महिना बितिसक्यो यो सरकार गठन भएको। अहिलेसम्म सरकारलाई पूर्णता दिन यो सरकारले सफलता हासिल गरेको छैन। यो सरकारले भागबण्डा गर्नमै समय खर्च गरिरहेको छ। धार्नी पुर्याउन सकिरहेको छैन। 5 वटा गठबन्धन दलहरूलाई कुन दललाई कतिवटा मन्त्री दिने, त्यो मन्त्री किन चाहिएको छ यी दलहरूलाई भन्ने कुरा स्पष्ट छ। देशमा लुट्नको निम्ति, जनताको सेवा गर्नको निम्ति, राष्ट्रको हितमा कुनै काम गर्नको निम्ति यदि दलहरूमा चिन्तन भइदिएको भए, दलहरूमा त्यस्तो सोचाइ भइदिएको भए भागबण्डाको निम्ति यति लामो समय अवश्य पनि लाग्ने थिएन। देशको हितको निम्ति काम गर्न चाहने हो भने साझा एजेन्डा तय गरेर राजनीतिक दलहरूले देशलाई समाजवाद उन्मुख बनाउन यो तरिकाले जानुपर्छ। संविधान सम्मत ढङ्गले संविधानको प्रस्तावनामा लेखिएको समाजवाद गन्तव्य तय गरौँ भनेर दलहरू एउटा टेबलमा बसेर निर्णय गर्ने हो भने मन्त्रीहरूको सङ्ख्या धेरै किन चाहिन्छ? थोरै सङ्ख्याका मन्त्रीहरूले पनि 5 जना मात्रै मन्त्री भए पनि यो देशमा योजना तर्जुमा गर्ने हो भने धेरै काम गर्न सकिन्छ। देशको विकास गर्न सकिन्छ। देशलाई समाजवादतर्फ उन्मुख गराउन सकिन्छ। देशमा रोजगारीहरू सृजना गर्न सकिन्छ। देशमा उद्योगहरू स्थापना गर्न सकिन्छ। देशलाई औद्योगिकरणको लहर ल्याउन सकिन्छ। देशमा कृषिमा आधुनिकीकरण ल्याउन सकिन्छ। देशमा कृषि उत्पादन वृद्धि गर्न सकिन्छ। धेरै मन्त्रीहरू बनाएर, मन्त्रीहरूलाई भागबण्डा दिएर, मन्त्रीहरूलाई भ्रष्टाचारको निम्ति अवसर दिएर देशको प्रगति हुने होइन, देशले समृद्धि प्राप्त गर्ने होइन। त्यसकारण देशलाई समृद्धितर्फ अगाडि बढाउनको निम्ति गन्तव्य समाजवाद तय गर्नु जरुरी छ। यदि संविधानले गन्तव्य समाजवादको यात्रा अवरोध गर्छ भने यो संविधानलाई च्यातेर फाले हुन्छ। राष्ट्रघात गर्ने संविधान चाहिएको छैन। एमसीसी सम्झौतालाई संविधानभन्दा माथि राख्न राजनीतिक दलहरूलाई स्वतन्त्र बनाउने संविधान चाहिएको छैन। यस्तो सम्झौता खारेज गरेर वैज्ञानिक समाजवादको निम्ति जनमत संग्रह घोषणा गर्नतर्फ यदि सत्तासीन गठबन्धनका दलहरू तयार नहुने हो भने यहाँ राजनीतिले जुनसुकै अवस्थामा कोल्टे फेर्न सक्ने सम्भावना बढेर गएको छ। राजनीतिक दलहरू अहिले देश सङ्कटमा परिरहेको बेला विस्थापित भइसकेको राजतन्त्रलाई पनि केही स्पेस दिने गरिकन अगाडि बढ्न सकिन्छ भने देशभक्त शक्तिहरू एक ठाउँ उभिएर राष्ट्रघातका विरुद्धमा आन्दोलित हुनुपर्छ भनेर गृह कार्य गरिरहेको अवस्था छ। सत्तासीन गठबन्धन राजनीतिक दलका नेताहरू तपाईहरूको संसदीय व्यवस्थालाई यदि देशको हितमा सञ्चालन गर्न सक्नुहुन्छ भने यही हो
तपाईहरुको निर्णायक घडी आइपुगेको छ। होइन विदेशी साम्राज्यवादीहरूको अखाडा यो देशलाई बनाएर साम्राज्यवादीहरूको आशीर्वाद प्राप्त गरेर नेपाली जनताका टाउका फुटालेर नेपाली जनताको शासक बन्छु भन्ने तपाईहरुको दुस्वप्न हो भने अफगानिस्तानबाट लखेटिएका राष्ट्रपति अशरफ घानीको अवस्था तपाईहरुले भोग्नुपर्ने छ। यो अवस्थातर्फ देश उन्मुख हुँदैछ। अमेरिकी साम्राज्यवादले यो क्षेत्रमा युद्ध सुरुवात गरिरहेको छ। ताइवानमा भड्किरहेको अवस्था, लद्दाखमा भड्किरहेको अवस्था, अफगानिस्तानमा गतिविधि बढिरहेको अवस्था, अफगानिस्तानबाट सेनाले छोडिसकेपछि अफगानिस्तानका आकाशमा अमेरिकी ड्रोन किन उडिरहेका छन्? यसतर्फ गम्भीरतापूर्वक सोच्नुस्। चीन चुपचाप बसिरहेको छ, शान्तपूर्वक बसिरहेको छ, अमेरिकाका विरुद्ध कुनै गतिविधि गरिरहेको छैन। तर ताइवानमा चीनलाई जिस्काउन किन पुगिरहेको छ अमेरिका? यसबाट सिक्नु जरुरी छ नेपालका राजनीतिक दलका नेताहरूले। चीन चुप लागेर बसिरहेको छ, चीनले कुनै गतिविधि गरिरहेको छैन। पटक पटक लद्दाखको सीमा समस्या समाधान भयो भनेर सम्झौता गर्दै आएको भारतले अहिले लद्दाखमा फेरि इजरायलबाट खरिद गरेका ड्रोनहरू चीनको सीमा क्षेत्रमा किन उडाइरहेको छ? यसबाट सचेत बन्न जरुरी छ। दुई ठूला छिमेकी देशहरूको बीचमा रहेको नेपाल, यसै कारण नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेका थिए। दुई ढुङ्गा बीचको तरुल हो यो। दुई ढुङ्गा बीचको तरुलले दुवै छिमेकी देशहरूसँग सन्तुलन मिलाएर बस्न नसक्ने हो भने कुनै पनि बेला यो तरुल च्यापिएर अस्तित्व समाप्त हुन सक्छ। यो तरुलको अस्तित्व बचाउनको निम्ति दुवै छिमेकीहरूलाई सन्तुलनमा राख्नको निम्ति नेपालसँग ठूलो आधार छ, बलियो आधार छ। त्यो आधार भनेको नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो। नेपाल पञ्चशीलको सिद्धान्तमा अडिग छ। नेपाल शान्तिप्रिय गौतम बुद्धको जन्मस्थल हो। त्यसकारण नेपाललाई युद्ध आवश्यक छैन। तपाईहरुको युद्ध उन्मादसँग हाम्रो कुनै सरोकार छैन। यति मात्र भन्ने हो भने नेपालले यसमा अडान लिने हो भने युद्ध उन्मादीहरूको युद्ध उन्माद आफै समाप्त भएर जानेछ। संसार एउटा शान्ति प्रक्रियामा अगाडि बढ्नेछ। नेपालका राजनीतिक दलका नेताहरूले बुद्धि पुर्याउने बेला आएको छ। आज मात्रै नेपाली कांग्रेसका 3 जना नेताहरू नेता प्रकाश शरण महतको नेतृत्वमा भारत भ्रमणमा जाँदैछन्। भारतीय सत्तापक्षसँगको संवादका निम्ति जाँदैछन्। संवाद भारतीय सत्तापक्षसँग के गर्ने? त्यो संवादको निम्ति तपाईहरुसँग एजेन्डा के छन्? नेपालको राष्ट्रिय हितको निम्ति कुरा राख्न सक्नुपर्छ। सदैव भारतीय स्वार्थको निम्ति मात्र नहेर्नुस्। भारतले अतिक्रमण गरेर राखेका नेपाली भूभाग फिर्ता कसरी लिने? कालापानीमा भारतले सीमा अतिक्रमण गरेर आफ्नो सैन्य क्याम्प बनाएर राखेको छ। त्यहाँबाट भारतीय सेना फिर्ता गराउन पहल गर्नुस्। सीमा क्षेत्रमा चीनसँग गतिविधि गर्नको निम्ति, चीनसँग युद्ध उन्माद देखाउनको निम्ति भारतले नेपाली भूभाग कालापानीमा सैन्य क्याम्प राखेको भन्ने कुरा स्पष्ट छ। त्यसबाट बाहिरिन भारतलाई सहमत गराउन सकियो भने हाम्रो देशका सत्तासीन नेताहरूको भारत भ्रमणको औचित्य साबित हुनेछ। होइन भने तपाईहरु चाकडी गर्न, भारतलाई केही दिन र यहाँ सत्तामा बसिरहन मात्र खोज्नुभयो भने तपाईहरुको खैरियत छैन। नेपाली जनताले तपाईहरुलाई खबरदारी गरिरहेका छन्। सडकबाट भइरहेको खबरदारी प्रति संसदवादी धारका राजनीतिक दलका नेताहरू सचेत बन्नुस्। विदेशी साम्राज्यवादीहरूको दलालीबाट बाहिर आउनुस्। देशलाई वैज्ञानिक समाजवादको बाटोतर्फ डोर्याउनुस्। आजलाई यति मात्र। धन्यवाद।